नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा चालू आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात, 51.13%ले आयात वृद्धि। नेपालमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट, डेल्टा भेरिएन्ट न्यून। बीपी प्रतिष्ठानका कर्मचारी कल्याण समाजद्वारा पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध, प्रतिष्ठानको ऐन विपरीत कार्य गरेको भनाई। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि, प्रदेश 1 मा 673 जनामा कोरोना संक्रमण। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायणथान स्थित सडक निर्माणको क्रममा ढुङ्गा खसेर 3 को मृत्यु, बोलेरो जीपमाथि खस्दा जीपमा सवारको मृत्यु, 2 गम्भीर। र भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी सङ्घ धरानको माग। अब खबर विस्तारमा। नेपालमा चालू आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार पुस मसान्तसम्म 9 खर्ब 79 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्म 6 खर्ब 61 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यस वर्ष आयातमा 51.13%ले बढेको हो। चालू आर्थिक वर्षको पहिलो महिनामा नै व्यापार घाटा 8 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा 6 खर्ब रुपैयाँ बराबरको व्यापार घाटा यस वर्ष 46.64%ले बढेको हो। चालू आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 18 अर्ब रुपैयाँको वस्तु निर्यात भएको छ। गत वर्षको महिनामा 7 खर्ब 22 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएकोमा यस वर्ष 11 खर्ब 18 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो गत वर्षको तुलनामा 54.86% धेरै हो। कुल व्यापारमा आयातको हिस्सा 89.37% छ भने निर्यातको हिस्सा 10.63% छ। नेपालमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आइतबारको नियमित प्रेस ब्रिफिङमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट पाइएको पुष्टि गर्नुभएको हो। बाँकीमा भने डेल्टा भेरिएन्टको संक्रमण देखिएको उहाँले बताउनुभयो। पछिल्लो समय देशभरबाट 32 संक्रमितको जिन सिक्वेन्सिङ गर्दा 28 जनामा ओमिक्रोन भेरिएन्ट भेटिएको उहाँले बताउनुभयो। यो भनेको 88% हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट बाँकी 12%मा भने डेल्टा भेरिएन्ट देखिएको डाक्टर अधिकारीले जानकारी दिनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्मचारी कल्याण समाजले पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध गरेको छ। यसलाई समाजले गैरकानुनी कार्यको रूपमा व्याख्या गरेको छ। आइतबार कार्यवाहक अध्यक्ष उमेश थापाले एक विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको हो। प्रतिष्ठानले ऐन 2049 र नियमावली 2055 अनुसार मन्त्री परिषदको निर्णय असङ्गत भएको जनाएको छ। सरकारको मन्त्री परिषदले प्रतिष्ठानमा स्वास्थ्य मन्त्रालयले आफ्ना कर्मचारीलाई पठाएको थियो। पदाधिकारीलाई कार्य गर्न रोक लगाउँदै अर्को व्यवस्था नभइन्जेलसम्मका लागि मन्त्री परिषदले डाक्टर श्याम सुन्दर यादवलाई प्रतिष्ठान पठाएको हो। मन्त्रालयको पत्र अवैधानिक भएको भन्दै थापाले ऐनको दफा 20 क कै आधारमा पनि मान्य नहुने बताउनुभयो। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 जनाको मृत्यु भएको छ। यस अवधिमा 1416 जना संक्रमणमुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 77040 पुगेको छ। यस्तै प्रदेश 1 मा 673 जनामा कोरोना संक्रमण भएको पाइएको छ।
सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 239, झापामा 119, सुनसरीमा 56, धनकुटामा 4, इलाममा 3, खोटाङ र उदयपुरमा 2-2, पाँचथर, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 30 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 25, इनरुवामा 7, बराहा क्षेत्रमा 4, रामधुनी, बर्जु र गढीमा 3-3, धरान, दुहबी, देवानगञ्ज र पोखराहा नरसिंहमा 2-2 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 4 जनामा कोरोना पुष्टि भएको हो। यस्तै 216 जना कोरोना संक्रमण मुक्त हुँदा 2 जनाको ज्यान गएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायणथान स्थित सडक निर्माणको क्रममा स्काभेटरले निकालेको ढुङ्गा खसेर बोलेरो जीपलाई खिच्दा 3 जनाको ज्यान गएको छ। आज बिहान 9 बजेतिर ढुङ्गा खसेर लाग्दा को 1/3569 नम्बरको बोलेरोमा सवार 3 जनाको ज्यान गएको हो। सिद्धिचरण नगरपालिका 1 का 7 वर्षीय युनिसा कोइराला, 10 वर्षीय इसब कोइराला र माने भन्ज्याङ गाउँपालिका 1 मोलिका 30 वर्षीय हेमबहादुर मगरको मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। जीपमा सवार देवबहादुर श्रेष्ठ, सञ्जीव श्रेष्ठ, लक्ष्मी कोइराला घाइते बनेका छन् भने देवबहादुर र सञ्जीवको अवस्था गम्भीर रहेका छन्। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। ओखलढुङ्गा निसङ्खे सडक ग्राभेलको ठेक्का पाई कान्छाराम कन्स्ट्रक्सनले काम गरिरहेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी सङ्घ धरान उपमहानगर समितिले माग गरेको छ। आइतबार समितिले उपमहानगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र समस्या समाधानका लागि सहजीकरण समितिको बैठक राख्न माग गरेको हो। समितिले भूमि सम्बन्धी ऐन 8औं संशोधन सहित नियमावली, कार्यविधि र कार्यदेश बमोजिम 35 दिनभित्र सहजीकरण समिति गठन गर्न माग गरेको छ। साथै सहजीकरण समितिको बैठक राख्न पनि माग गरेको हो। समितिका अनुसार धरानमा 12,265 जना बढी घरधुरी रहेका छन्। उनीहरूको जग्गा नापजाँच गरी श्रेष्ठता, डिफल्ट बुक र लाल पूर्जा प्राप्त गर्न भूमि आयोग र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नपठाई र सम्झौता नगरी पहिलो चरणको अधिकारबाट वञ्चित गरेकोमा सङ्घले आपत्ति जनाएको छ। सङ्घले भूमिहीन सुकुम्बासीको तथ्याङ्क 7 दिनभित्र आयोगमा पेश नगरेमा सङ्घर्षमा उत्रने सङ्घले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सुनसरीका विभिन्न स्थानमा संगठन विस्तार हुने क्रममा पोखराहा नरसिंह वडा नम्बर 3 को समिति चयन भएको छ। शनिबार सम्पन्न भेलाले धीरेन्द्र कुमार यादवको अध्यक्षतामा 75 सदस्यीय वडा कमिटी गठन गरेको हो। समितिको उपाध्यक्षमा विष्णुदेव खत्वे, रमानन्द मण्डल, सचिवमा मोहन कुमार खत्वे, उपसचिवमा गीता देवी खत्वे र शिवकुमार खत्वे सहितको समिति गठन भएको हो। समितिमा मधेसी, मुस्लिम, आदिवासी, जनजाति, महिला, दलित, ज्येष्ठ नागरिक, युवा, विद्यार्थी सबैबाट समेट्ने गरी समिति गठन गरिएको छ। यसैबीच गीता देवी खत्वेको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घ समाजवादीको 51 सदस्यीय पोखराहा नरसिंह गाउँ कमिटी गठन भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा चालू आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात, 51.13%ले आयात वृद्धि। नेपालमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट, डेल्टा भेरिएन्ट न्यून। बीपी प्रतिष्ठानका कर्मचारी कल्याण समाजद्वारा पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध, प्रतिष्ठानको ऐन विपरीत कार्य गरेको भनाई। नेपालमा आइतबार 6,462 जनामा कोरोना संक्रमण पुष्टि, प्रदेश 1 मा 673 जनामा कोरोना संक्रमण। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायणथान स्थित सडक निर्माणको क्रममा ढुङ्गा खसेर 3 को मृत्यु, बोलेरो जीपमाथि खस्दा जीपमा सवारको मृत्यु, 2 गम्भीर।
र भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी सङ्घ धरानको माग। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।